संसारमा यस्ता पनि भवनहरू छन् जसलाई देखेर लाग्छ यो मानिसले होइन कल्पनाले बनाएको हो। तर वास्तविकताले कल्पनालाई पनि पछि पारिदिएको छ। यी भवनहरू संसारका सबैभन्दा अनौठा निर्माण मध्ये पर्छन्। सबैभन्दा पहिले कुरा गरौं स्पेनमा रहेको साग्रादा फामिलियाको। यसको निर्माण 100 वर्षभन्दा बढी समयदेखि भइरहेको छ, तर आजसम्म पनि पूरा भएको छैन। यसलाई संसारका अचम्म मध्ये एक मानिन्छ। त्यसपछि आउँछ बुर्ज खलिफा, जुन दुबईमा रहेको संसारकै सबैभन्दा अग्लो भवन हो। यसको अद्भुत उचाइ र रातको प्रकाशले सबैलाई मोहित बनाउँछ। त्यसपछि आउँछ सिंगापुरको मरीना बे स्यान्ड्स। यसका 3 अग्ला टावरहरू एक आपसमा जोडिएका छन्। माथि रहेको स्काई पार्कले यसलाई संसारका अन्य भवनहरूभन्दा पूर्ण रूपमा फरक बनाउँछ। त्यसैले यी भवनहरू केवल कङ्क्रिट र स्टिलका संरचना मात्र होइनन्, बरु मानिसको कल्पना, इन्जिनियरिङ र साहसका उत्कृष्ट उदाहरण हुन्। तपाईँ यीमध्ये कुन भवनबाट सबैभन्दा धेरै प्रभावित हुनुभयो? हामीलाई फलो गरेर तल कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला।